विन्डोज म्याक एन्ड लिनक्स तीनवटै कम्प्युटरहरुमा चाहिँ सपोर्ट गर्छ 4K रेजोल्युसन सम्मको भिडियोजहरुलाई आउटपुट गर्न सकिन्छ हामीले यहाँ देख्न सकिन्छ ओपन सोर्स 3D क्रिएसन फ्री टु युज फर एनी पर्पज फरएभर भनेको छ VFX पनि हामीले चाहिँ यसमा कन्ट्रोल गरेर एडिट गर्न पनि सकिन्छ एन्ड देन सब्स्क्राइब गर्नुहोस् टेक एन्ड फाइनान्स इन्फो च्यानललाई र साइडमा रहेको घन्टीलाई पनि दबाउनुहोस् अनि अलमा क्लिक गर्नुहोस् यस्तै नयाँ नयाँ इन्फर्मेसनल भिडियोजहरु सबैभन्दा अगाडि पाउनलाई Guys, here are top 5 and best video editing softwares. बनाउनुहोस् अब प्रोफेसनल लुकिङ भिडियोज फर YouTube and for TikTok and many more. फ्रेन्ड्स अहिलेको जमानामा YouTube, TikTok मा भिडियो नहाल्ने मान्छे सायदै छन् होला सो तपाईहरुको लागि भनेर मैले टप 5 and बेस्ट भिडियो एडिटिङ सफ्टवेयर्सहरु लिएर आएको छु आज चाहिँ एन्ड गाइज यो भिडियो एडिटिङ सफ्टवेयर्सहरु चाहिँ एकदम कम्प्लिटली फ्री रहेको छ एन्ड फ्रेन्ड्स यो भिडियो एडिटिङ सफ्टवेयर्सहरुले चाहिँ म्याक विन्डोज लिनक्स थुप्रै भर्जन्सहरुलाई चाहिँ सपोर्ट गर्छ एन्ड सो यो भिडियो एडिटिङ सफ्टवेयर्सहरुबाट आफ्नो YouTube, TikTok, Facebook को लागि प्रोफेसनल लुकिङ भिडियोजहरु बनाउन सक्नुहुनेछ सो गाइज नाउ अब ढिलो नगरिकन लेट्स स्टार्ट द भिडियो फ्रेन्ड्स नम्बर 5 मा रहेको छ सर्टकट गुगल क्रोममा गएर गुगल गर्नुपर्छ हामीले सर्टकट टाइप गरेर एन्ड यो इन्टरफेस आउँछ अनि यहाँ गएर चाहिँ हामीले सेकेन्ड लाइनमा जुन छ नि shortcut.org मा जानुपर्छ त्यसपछि सर्टकटको अफिसियल वेबसाइट खुल्छ यहाँ भनेको छ सर्टकट इज अ फ्री ओपन सोर्स क्रस प्लेटफर्म भिडियो एडिटर सर्टकट भिडियो एडिटर विन्डोज म्याक एन्ड लिनक्स तीनवटै कम्प्युटरहरुमा चाहिँ सपोर्ट गर्छ नेपालमा म्याक्सिमम मान्छेहरुले चाहिँ चलाउने भनेको विन्डोज अर म्याक नै हो अर समटाइम्स लिनक्स अल्सो एन्ड यो चाहिँ राम्रो छ सर्टकटको फिचरमा कि सर्टकटले चाहिँ विन्डोज म्याक एन्ड लिनक्स तीनवटै कन्डिसनमा चाहिँ सपोर्ट गर्छ यस भिडियो एडिटिङ सफ्टवेयरमा चाहिँ हामीले 4K सम्मको 4K रेजोल्युसन सम्मको भिडियोजहरुलाई आउटपुट गर्न सकिन्छ सर्टकट भिडियो एडिटिङ सफ्टवेयरलाई डाउनलोड गर्नको लागि हामीले सर्टकटको अफिसियल पेजमा गइसकेपछि अगाडिको इन्टरफेसमै क्लिक टु डाउनलोड भनेर एउटा लिंक रहेको छ ब्राउन कलरमा यहाँ क्लिक गरेर हामीले यसलाई डाउनलोड गर्न सकिन्छ नम्बर 4 मा रहेको छ लाइटवर्क्स गुगल क्रोममा गएर हामीले चाहिँ गुगल गर्नुपर्छ लाइटवर्क्स भनेर LIGHTWORKS लाइटवर्क्स भनेर एन्ड देन सर्च गरिसकेपछि फर्स्ट वेबसाइट नै यसको रहेको छ www.lwks.com भनेर यसमा क्लिक गर्नु होला लाइटवर्क्सको अफिसियल पेज खुलिसकेको छ यसको इन्टरफेस चाहिँ यस्तो रहेको छ लाइटवर्क्स को पनि नम्बर 1 फिचरमा रहेको छ इट वर्क्स अन विन्डोज लिनक्स एन्ड म्याक तीनवटै कम्प्युटरमा चाहिँ हामीले लाइटवर्क्सलाई अपरेट गर्न सकिन्छ हामीले लाइटवर्क्स भिडियो एडिटिङ सफ्टवेयरबाट पनि 4K रेजोल्युसन सम्मको भिडियोजहरुको आउटपुट पाउन सकिन्छ यहाँ भनेको छ लाइटवर्क्स कम्स लोडेड विथ दिज अमेजिङ फिचर्स सिम्पल एन्ड इलिस्ट्रेटिभ युजर इन्टरफेस एकदमै इजी छ लाइटवर्क्समा भिडियो एडिटिङ गर्नको लागि एन्ड देन त्यस्तै गरेर डिफरेन्ट फिचर्सहरु चाहिँ यहाँ रहेको छ यहाँ हामीले देख्न सकिन्छ एक्सपोर्ट भिडियो फर YouTube Vimeo SD or SD अप टु 4K भनेको छ 4K रेजोल्युसन सम्मको भिडियोजहरु हामीले लाइटवर्क्समा एडिट गरेर आउटपुट पाउन सकिन्छ एन्ड देन लाइटवर्क्स भिडियो एडिटिङ सफ्टवेयरलाई डाउनलोड गर्नको लागि हामीले डाउनलोड नाउ एन्ड गेट कटिङ भनेको छ यसमा यो डाउनलोडको बटनमा क्लिक गरेर हामीले डाउनलोड गर्न सकिन्छ नम्बर 3 मा रहेको छ ब्लेन्डर गुगल क्रोममा गएर हामीले गुगल गर्न सकिन्छ ब्लेन्डर भनेर सर्च गर्नुपर्छ एन्ड देन यो पेज ओपन हुन्छ यहाँ blender.org भनेको छ यो चाहिँ ब्लेन्डरको अफिसियल पेज हो यहाँ क्लिक गर्नुपर्छ blender.org को अफिसियल पेज चाहिँ यस्तो रहेको छ यसको इन्टरफेस हामीले यहाँ देख्न सकिन्छ ओपन सोर्स 3D क्रिएसन फ्री टु युज फर एनी पर्पज फरएभर भनेको छ कम्प्लिटली फ्री रहेको छ ब्लेन्डर पनि ब्लेन्डर भिडियो एडिटिङ सफ्टवेयर एकदमै राम्रो रहेको छ सम अफ इट्स फिचर्स आर
साइकल्स रेन्डर इन्जिन भनेको छ एन्ड देन मोडलिङ स्कल्प युभी भनेको छ VFX पनि हामीले चाहिँ यसमा कन्ट्रोल गरेर एडिट गर्न पनि सकिन्छ एन्ड देन एनिमेसन एन्ड रिगिङ भनेको छ हामीले यसमा एनिमेसनको कामहरू पनि गर्न सकिन्छ स्टोरी आर्ट ड्रइङ 2D इन 3D भनेको छ यो पनि गर्न सकिन्छ हामीले ब्लेन्डरमा एन्ड फ्रेन्ड्स ब्लेन्डर भिडियो एडिटिङ सफ्टवेयरलाई डाउनलोड गर्नको लागि हामीले यसको अफिसियल वेबसाइटको फ्रन्ट इन्टरफेसको लास्ट लाइनमा गएर मेड बाई युको साइडमा रहेको डाउनलोड ब्लेन्डर बटनमा क्लिक गरेर हामीले ब्लेन्डर भिडियो एडिटिङ सफ्टवेयरलाई डाउनलोड गर्न सकिन्छ और हामीले ब्लेन्डरको फ्रन्ट पेजको माथि टपमा रहेको डाउनलोडको लिङ्कमा क्लिक गरेर पनि डाउनलोड गर्न सकिन्छ एन्ड गाइज ब्लेन्डर पनि हामीले म्याक ओएसमा लिनक्समा एन्ड अदर भर्जन्सहरूमा अपरेट गर्न सकिन्छ विन्डोजमा त सकिन्छ नै नम्बर 2 मा रहेको छ ओपनसट भिडियो एडिटिङ सफ्टवेयर पनि फ्री भिडियो एडिटिङ सफ्टवेयर हो यसलाई डाउनलोड गर्नको लागि हामीले गुगल क्रोममा गएर हामीले गुगल गर्नुपर्छ ओपनसट लेखेर एन्ड यसको अफिसियल वेबसाइट रहेको छ openshot.org भन्ने यसमा क्लिक गर्नुपर्छ यसलाई ओपन गर्नको लागि एन्ड फ्रेन्ड्स ओपनसट भिडियो एडिटिङ सफ्टवेयरको अफिसियल पेज यस्तो रहेको छ यस भिडियो एडिटिङ सफ्टवेयरमा पनि अरू भिडियो एडिटिङ सफ्टवेयरमा चाहिँ फ्री एन्ड ओपन सोर्स फर एभर भनेको छ द्याट मिन्स हामीले यस भिडियो एडिटिङ सफ्टवेयरलाई फ्रीमा युज गर्न सकिन्छ फ्रेन्ड्स यदि तपाईहरुको यो च्यानलमा पहिलो पटक हो भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई क्लिक गरिदिनु होला यदि तपाईहरुले च्यानललाई सब्स्क्राइब गरिदिनु भयो भने हामीलाई यस्तै नयाँ इन्फर्मेसनल भिडियोजहरु बनाउनको लागि हौसला मिल्नेछ च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला गाइज यहाँ भनेको छ यसको फिचर्सहरुमा ओपनसट इज अ क्रस प्लेटफर्म भिडियो एडिटर विथ सपोर्ट फर लिनक्स म्याक एन्ड विन्डोज द्याट मिन्स यसले लिनक्स म्याक एन्ड विन्डोज तीनवटै भर्जन्सहरुमा चाहिँ सपोर्ट गर्छ एन्ड गाइज ओपनसट भिडियो एडिटिङ सफ्टवेयरलाई डाउनलोड गर्नको लागि यसको अफिसियल पेजको टपमा रहेको छ डाउनलोडको अप्सन यहाँ क्लिक गरेर हामीले यसलाई डाउनलोड गर्न सकिन्छ एन्ड फ्रेन्ड्स यहाँ गइसकेपछि हामीले यदि लिनक्समा डाउनलोड गर्नु छ भने हामीले यसमा क्लिक गर्न सकिन्छ ओएसमा यसमा एन्ड विन्डोजमा डाउनलोड गर्नु छ भने सिमिलरली हामीले यस बटनमा क्लिक गरेर अनि डाउनलोड गर्न सकिन्छ और हामीले विन्डोजमा डाउनलोड गर्नको लागि यो बटनमा क्लिक गरेर पनि डाउनलोड गर्न सकिन्छ नम्बर 1 मा रहेको छ DaVinci Resolve 16 DaVinci Resolve 16 चाहिँ गाइज नम्बर 1 भिडियो एडिटिङ सफ्टवेयर हो आइदर इट इज फर फ्री और पेड भर्जन DaVinci Resolve 16 चाहिँ पेड भर्जनको लागि पनि एकदमै बेस्ट मानिने भिडियो एडिटिङ सफ्टवेयर हो एलोङ विथ फिल्मोरा ठुल्ठुलो फिल्म एडिटरहरूले पनि मुभिजहरू चाहिँ DaVinci Resolve 16 एन्ड फिल्मोराहरूबाटै एडिटिङ गर्ने गर्छन् DaVinci Resolve ओपन गर्नको लागि हामीले गुगल क्रोममा गएर गुगल गर्नुपर्छ DaVinci Resolve भनेर एन्ड यसको अफिसियल वेबसाइट रहेको छ www.blackmagicdesign.com भनेर हामीले यसको फर्स्ट लिङ्कमा क्लिक गरेर यसलाई ओपन गर्नुपर्छ एन्ड गाइज DaVinci Resolve 16 को इन्टरफेस यस्तो रहेको छ DaVinci Resolve 16 ले हामीलाई धेरै फिचर्सहरू दिन्छ एन्ड हामीले यहाँ डुअल टाइमलाइन सोर्स टेप डेडिकेटेड ट्रिम इन्टरफेस इन्टेलिजेन्ट एडिट मोड फास्ट रिभ्यू ट्रान्सफर्म रिटाइम एन्ड स्टेबलाइज क्विक एक्सपोर्ट मिडिया इम्पोर्ट पोर्टेबल एडिटिङ जस्तो धेरै कामहरू चाहिँ हामीले DaVinci Resolve 16 मा गर्न सकिन्छ एन्ड गाइज यहाँ देख्न सकिन्छ मैले अघि भने चाहिँ डिफ्रेन्ट मुभी मेकर्सहरूले पनि DaVinci Resolve 16 युज गर्छन् आफ्नो मुभिजहरू बनाउनको लागि यहाँ भनेको छ DaVinci Resolve includes everything professional editors need to cut blockbuster movies, television shows and commercials हरु भनेको छ so it is perfect for both offline and online video editing हामीले DaVinci Resolve 16 लाई अफलाइन पनि युज गर्न सकिन्छ एन्ड अनलाइन पनि युज गर्न सकिन्छ फ्रेन्ड्स DaVinci Resolve 16 डाउनलोड गर्नको लागि यसको इन्टरफेसमा रहेको डाउनलोड बटनमा क्लिक गर्न सकिन्छ यसमा एन्ड गाइज अरू भिडियो एडिटिङ सफ्टवेयरहरू चाहिँ DaVinci Resolve पनि म्याक ओएस मा पनि चल्छ
विन्डोज पनि सपोर्ट गर्छ यसले एन्ड लाइनक्स पनि सपोर्ट गर्छ। एन्ड गाइज तपाईहरुको अपरेटिङ सफ्टवेयर कुन हो, म्याक हो कि विन्डोज हो कि लिनक्स हो त त्यो अनुसारले तपाईले यहाँबाट क्लिक गरेर अनि डाउनलोड गर्न सक्नुहुन्छ। फ्रेन्ड्स, यदि तपाईहरुलाई यो भिडियो युजफुल लाग्यो भने प्लिज टेक एन्ड फाइनान्स इन्फो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि साइडको बेल बटनलाई पनि क्लिक गरिदिनु होला जब हामी यस्तै नयाँ जानकारीमूलक भिडियोजहरु युट्युबमा अपलोड गर्छौं तपाईहरुले सबैले भन्दा अगाडि पाउनुहुनेछ। टिल देन अर्को भिडियो अपलोड नगर्दासम्मको लागि गुड बाई, टेक केयर, बाइ बाइ।